झिकझ्याक नेपाललाई सब्सक्राइब गर्नुहोला र लेटेस्ट भिडियो अपडेटका लागि बेल आइकनलाई पनि दबाउनुहोला। नमस्कार, म सुबिन तामाङ। आज म तपाईँहरूलाई न्यू फ्री माइनिङ साइट ल्याएको छु, जुन साइटबाट चाहिँ तपाईँले बिटकोइनहरू माइन गर्न सक्नुहुन्छ र आशा गर्दछु तपाईँहरूले मलाई अन्त्यसम्म साथ दिनुहुन्छ। र अझसम्म पनि तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनुहोला। र यदि तपाईँ अझसम्म पनि त्यस साइटमा चाहिँ रजिस्टर गर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क हुनेछ, त्यस लिङ्कमा गएर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र सर्वप्रथम म त्यस साइटको ड्यासबोर्डमा जानेछु र यस साइटको नाम रहेको छ कोइन फार्म रहेको छ। र यो साइटमा चाहिँ तपाईँले फ्रीमा अर्न गर्न सक्नुहुन्छ। र तपाईँले यस साइटमा चाहिँ अझसम्म पनि रजिस्टर गर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क हुनेछ, त्यस लिङ्कमा गएर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले रजिस्टर गरिसकेको छु र अब म यसमा लगइन गरिरहेको छु र लगइनको लागि चाहिँ अथोराइजेसनमा क्लिक गर्नुपर्ने हुन्छ भने यदि तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ रजिस्टरको लागि चाहिँ चेक इनमा क्लिक गरेर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ र म चाहिँ अथोराइजेसनमा क्लिक गर्नेछु र क्याप्चा फिलअप गर्नेछु र लगइनमा क्लिक गर्नेछु। र लगइनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसमा रजिस्टर गरिसक्नु भइसकेपछि चाहिँ 1 MH ह्यासेज चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। र यसमा चाहिँ मैले हाल अहिले माइन भनेको USD माइन गरिदिएको छु र यसबाट चाहिँ तपाईँले USD र डगी कोइन माइन गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले USD माइन गरेको छु र यहाँ देख्न सक्नुहुन्छ मेरो 17 USD भइसकेको छ। र यसमा चाहिँ तपाईँले रजिस्टर गर्नुभएको बापा चाहिँ 1 MH ह्यासेज चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। र अर्को रहेको छ, तपाईँले यदि यसमा डिपोजिट गर्न चाहनुहुन्छ भने तपाईँले टप अप ब्यालेन्समा क्लिक गरेर तपाईँले यसमा डिपोजिट गर्न सक्नुहुन्छ। जस्तै यदि तपाईँ पियरबाट गर्न चाहनुहुन्छ कि पर्फेक्टबाट गर्न चाहनुहुन्छ कि बिटकोइन लाइटकोइन होइन, यो सम्पूर्णबाट तपाईँले यसबाट डिपोजिट गरेर तपाईँले आफ्नो माइनिङ स्पिड इन्क्रिज गराउन सक्नुहुन्छ भने यदि तपाईँले यसमा फ्रीमा अर्न गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा फ्रीमा 1 MHS पाउनुहुन्छ र यसअनुसार चाहिँ तपाईँको पर डे अनुसार माइनिङ हुनेछ। र तपाईँको अर्को रहेको छ, तपाईँले पार्टनर रहेको छ, यदि तपाईँले आफ्नो रिफरल लिङ्कलाई सेयर गरेर तपाईँको रिफरल लिङ्कबाट जोइन भएर कसैले डिपोजिट गर्छ भने त्यसअनुसारको पर्सेन्टेज चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। र म मेरो ड्यासबोर्डमा जानेछु र तपाईँले यसबाट फ्रीमा अर्न गर्न सक्नुहुन्छ। र अझसम्म पनि तपाईँ यस साइटमा चाहिँ रजिस्टर गर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क हुनेछ, त्यस लिङ्कमा गएर रजिस्टर गरेर तपाईँले यसबाट फ्रीमा अर्न गर्न सक्नुहुन्छ। र आशा गर्दछु तपाईँहरूलाई यो मेरो भिडियो मन पऱ्यो होला र मन पऱ्यो भने चाहिँ कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि दबाइदिनुहोला। र यदि तपाईँलाई केही मनमा लागेका कुराहरू छन् भने तल कमेन्ट बक्समा पनि लेख्न नछुटाइदिनुहोला। हस्त, धन्यवाद, जय नेपाल।